नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देशभित्र अहिले जोर बिजोर प्रणाली लागू गरिएको छ। संक्रमितको संख्या बढ्न थालेपछि, सरकारको पहल प्रभावकारी नभएपछि, नागरिक दायित्व निर्वाह गर्नको लागि व्यवस्था गरेपछि र हेलचक्राइ गरेपछि सरकारले फेरि पनि जोर बिजोर प्रणाली लागू गरेको छ। 14वटा जिल्लामा केही जिल्लामा जिल्लाभरि निषेधाज्ञा जारी गरिएको छ। केही जिल्लामा आंशिक रूपमा केही स्थानीय तहमा निषेधाज्ञा जारी गरिएको छ। ज्यान गुमाउनेको संख्या दिनानुदिन बढ्दै गएको छ। संक्रमितको संख्या पनि देखा पर्न थालेको छ। अझ खतरनाक के छ भने नेपालमा पछिल्लो समय संक्रमण देखा परेका व्यक्तिमा लक्षण देखिएको छ र केहीको अवस्था असामान्य भएको स्वास्थ्य मन्त्रालयले बताएको छ। देशभित्र काठमाडौँ उपत्यकामा समेत आइसोलेसन कक्षको अभावमा कोरोना संक्रमितलाई घरमै बस्नको लागि भनिएको अवस्था छ। सीमानाकाबाट नागरिकहरू नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। भारतीय नागरिक पनि नेपालभित्र प्रवेश गरिरहेका छन्। नेपाल भारत सीमा क्षेत्रका विभिन्न जिल्ला र विभिन्न प्रान्तहरूमा अहिले कोरोना संक्रमण नियन्त्रण बाहिर गइरहेको छ। आज हामी विभिन्न जिल्लामा त्यहाँको अवस्थाको साथसाथै सम्बन्धित निकायहरूसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग सम्पर्कमा सप्तरीबाट संवाददाता बैजनाथ यादव रहनु भएको छ। बैजनाथ, सप्तरीमा आजको अवस्था के छ? त्यहाँ भइरहेका गतिविधिहरू कस्तो प्रकारको छ? विष्णु, जसरी यो कोरोनाको कहर दिन प्रतिदिन बढिरहेको छ, त्यसको प्रत्यक्ष प्रभावमा सप्तरी पनि परेको छ। सप्तरीको कुरा गर्ने हो, केही दिन यतादेखि सप्तरीमा वात्तै रूपमा कोरोना संक्रमितको संख्या बढेको छ। आजको कुरा गर्ने हो, सप्तरीमा 539 जना संक्रमित भइसकेको छ र यो कोरोना समुदायमा प्रवेश गरेसँगै स्थानीय प्रशासन, स्वास्थ्यकर्मी सबैले आफ्नो ढङ्गबाट अगाडि आएको छ, पहल गरिरहेको छ। तर जसरी कोरोनालाई चाहिँ यो नियन्त्रणको प्रयासहरू पनि भइरहेको छ, तर यो नियन्त्रण बाहिर गइसकेको अवस्था पनि देखिएको छ एक प्रकार। बैजनाथ, अब गनेर कुरा गरौँ। संक्रमण नियन्त्रणको लागि के र कति प्रकारको प्रयास भइरहेको छ? यो कुन ठाउँमा लक्षित छ? हैन, म यस सम्बन्धमा कुरा गर्नको निमित्त म यति बेला चाहिँ यो गजेन्द्र सिंह अस्पतालमा छु विष्णु। यहाँबाट मैले जिल्ला स्वास्थ्य कार्यालय प्रमुख दुनियालाल यादवले बोलाएका छु। म उहाँकै मुखबाट सुन्छु उहाँको के प्रक्रिया थाल्नु भएको छ। त्यसपछि मेडिकल सुप्रिन्टेन्डेन्ट छ हामीसँग चाहिँ डाक्टर रञ्जित झा, उहाँसँग पनि कुरा गर्छु, उहाँ कसरी अगाडि बढिरहेको छ। म त कहिले कुरा गर्नको निमित्त हामीसँग हुन्छ दुनियालाल यादव, उहाँसँग म सम्पर्क गरिरहेको छु। डाक्टर साहब, एबी न्युज खबरमा यहाँलाई स्वागत छ। तपाईँ यो बताइदिनुहोस्, कसरी अब कोरोना संक्रमित जुन हिसाबले बढिरहेको छ, यसलाई कुन रूपमा अगाडि बढाइराख्नु भएको छ यहाँहरूले? एकदम धन्यवाद। मैले अहिलेको अवस्था हेर्दाखेरि हामी यो कोरोना नियन्त्रण नियमनको लागि जिल्लामा एक किसिमको सशक्त रूपमा हामी अगाडि बढेका छौँ र हाम्रो पहिलो प्राथमिकताको रूपमा यो कोरोना नियन्त्रण गर्ने कामलाई अगाडि बढाएको छौँ, जसमा हाम्रो डिसिसिएमसीबाट निर्णय गरेर जसरी एउटा लकडाउन पनि, कर्फ्यू पनि, निषेधाज्ञा पनि सँगसँगै दुईटै लिएर अगाडि बढेका छौँ र अहिलेको दिनमा जसरी जहाँ केस भेटेको छ, जहाँ संक्रमितको देखिएको छ, त्यो ठाउँमा हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ। इमिडिएट हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर त्यसलाई त्यो सङ्कलन गरेका छौँ, परीक्षण गरेका छौँ। त्यसको नतिजाको आधारमा फेरि पोजिटिभ आएको छ भने त्यसलाई फेरि कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ र त्यो कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि हामीले ल्याएर आइसोलेसनमा राखेर त्यसको व्यवस्थापन गरेका छौँ। कतिजना अहिले निको भएर के अवस्था के छ? एकदम राम्रो। 539 जना संक्रमित देखिएको मध्येबाट पनि अहिले 379 जना रिकभर भएर एकदमै निको भएर घर पनि फर्केको अवस्था छ। त्यो हिसाबले त्यसमा पनि आइसोलेसनमा हामीले एकजनाको पनि मृत्यु भएको छैन। त्यसै कारण हामी सन्तुष्ट छौँ कि हाम्रो व्यवस्थापन असाध्यै राम्रो छ। हामी त्यसरी नै अगाडि बढ्दैछौँ। समस्या कहाँनिर छ? तपाईँले केन्द्र प्रदेश सरकारबाट कस्तो सुविधा छ? किनभने अब दिन प्रतिदिन बिरामी बढिरहेको छ, यसलाई नियन्त्रण गर्ने यहाँको प्रयास के हुँदैछ? एकदम राम्रो प्रश्न गर्नुभएको छ। हामीले सबैलाई अनुरोध गरेका छौँ, हामीले आइसोलेसनको अलिकति समस्या आइरहेको अवस्था छ। आइसोलेसन हामीलाई जुन किसिमले एउटा राजविराज सदरमुकाममा हामीले गैरनारायण हस्पिटलले उहाँको मार्फतमा सञ्चालन भएको छ, त्यतिले मात्रै हुँदैन।
अब यतिका दिनमा हामीले के बुझेका थियौँ भने असिम्प्टोमिक पेसेन्ट मात्रै सङ्क्रमितहरू आउँछ भने अबको दिनमा सिम्प्टोमिक सङ्क्रमितहरू आउन थालिसकेपछि हामीले के सोच्यौँ भने एक किसिमको के निर्णय गरियो भने अबको दिनमा सिम्टम भएकोहरूलाई मात्रै यो राजविराज सदरमुकाम जुन गभर्नमेन्ट हस्पिटलबाट सञ्चालित जुन आइसोलेसन छ त्यहाँ ल्याउँ र अरू जुन सिम्टमै नभएको सङ्क्रमितहरू छन् तिनीहरूलाई सम्बन्धित पालिकामै आइसोलेसनको व्यवस्थापन गरौँ र त्यहीँबाट हामीले त्यसलाई व्यवस्थापन गरौँ भनेर हामी अगाडि बढेका छौँ। धन्यवाद। विष्णु, यहाँ सुन्नुभयो भर्खरै हामीसँग जिल्ला स्वास्थ्य प्रमुख हुनुहुन्थ्यो दुनियालाल यादव। बैजनाथ, अहिले लक्षण देखिएका सङ्क्रमितहरू फेला पर्न थाल्दा सप्तरी जिल्लामा लक्षण देखिएका कति सङ्क्रमितलाई राख्न सक्ने उपचार कक्ष छ, भेन्टिलेटर आइसोलेसन कति जति छ र सङ्क्रमणको लक्षण देखिएका बिरामी आएको अवस्थामा उनीहरूलाई उपचार गर्नको लागि जनशक्ति कसरी व्यवस्था गरिएको छ, तयारी कस्तो छ? म यस सम्बन्धमा कुरा गर्नका लागि विष्णु म गजेन्द्र सिंह अञ्चल अस्पतालका मेसु डाक्टर रञ्जित झा हुन्छ हामीसँग, उहाँसँग बुझौँ, किनभने उहाँ चाहिँ फोकल पर्सन पनि रहेको छ प्रदेश नम्बर 2 को एक मात्र जुन सप्तरीको एउटा हस्पिटल छ। म उहाँसँग कुरा गर्छु। डाक्टर साहब, यहाँलाई एबी न्युज खबरमा स्वागत छ। धन्यवाद बेनजी। कसरी अगाडि बढिरहेको छ? अब त्यो भेन्टिलेटरको अभाव छ, आइसियुको अवस्था के छ र यहाँको चाहिँ एक मात्र आइसोलेसन सेन्टरमा कसरी अगाडि बढिरहेको छ बिरामीहरूको उपचारको पद्धतिहरू? अहिलेसम्म त खास आइसोलेसनमा त्यति साह्रो सिम्प्टोमेटिक बिरामी नआएको स्थिति हो, तर सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने अत्यन्त जटिलता बढ्दै गइरहेको हिसाब छ। खास पछिल्लो चरणमा केही सिम्प्टोमेटिक बिरामीहरू देखिन थालेपछि स्थिति झन् बिग्रेला कि भन्ने एउटा डर मनमा छ, तर अहिलेसम्म पनि त्यस्तो केही हुन दिएको छैनौँ। हामीले सबै राम्रै भइरहेछ। अहिलेसम्म हामी 383 जना डिस्चार्ज गरेर घर पनि फर्काइसकेको स्थिति छ भने अहिले पनि 101 जना बिरामी भित्र छन्। हामीले कोसिस गरिरहेछौँ, कहिलेकाहीँ त्रुटि पनि हुन्छ, त्यसलाई फेरि राम्रो पनि गर्ने प्रयास गर्छौँ र यात्रा जारी छ। अब कति दिनसम्म जाने भन्ने कुरा हो। तर डाक्टर साहब, यहाँको चाहिँ आइसोलेसनको व्यापक रूपमा सामाजिक सञ्जालदेखि लिएर व्यापक रूपमा कुरा आइरहेको छ। त्यहाँ खाना राम्रो भएन, त्यहाँ राखिएका बिरामीहरूलाई बस्ने ठाउँ राम्रो भएन, त्यहाँ सुत्ने ठाउँ राम्रो भएन, अलि व्यवस्थित भएन, किनभने त्यो करोडौँ रुपियाँ खर्च गरेको कुरा आइरहेको छ। नेपाली सेना र अस्पतालको संयुक्त कम्बिनेसनमा त्यो आइसोलेसन स्थापना गरिएको छ। त्यसलाई प्रभावकारी ढङ्गमा अगाडि बढाउन के प्रयास गरिराख्नु भएको छ? अब करोडौँ लागेको छ, के कति भएको छ भन्ने कुरा हामी आर्थिक हिसाब किताब सबै पत्रकार सम्मेलन गरेर दिनै सकेका स्थिति हो। रह्यो कुरा व्यापक त्रुटिका कुराहरू सरकारी मापदण्ड हुन्छन्, केही हामी खानेकुरामा के दिने, कतिसम्मको दिने भन्ने कुरा हुन्छ। त्यो हिसाबले हामीले भात, दाल, तरकारी, अचार, सलाद, पापड, होइन, खुर्सानी जस्ता चिज दिइरहेछौँ। बिहान बेलुका अन्डा पनि दिइरहेछौँ। अब धेरै यहाँ वैष्णव मान्छेहरू छन्, शाकाहारी भन्ने, तिनीहरूले चाहिँ टोटल विरोध गरिरहेछ त्यहाँ माछा मासु पकाउनु भयो भने हामी यहाँ खाँदैनौँ। त्यस कारणले हामी माछा मासु चाहिँ आइसोलेसनमा कति बिरामी राख्नु भएको छ डाक्टर साहब? अहिले पनि सही भन्दा माथि 101 जना। अहिले चाहिँ यो तपाईँको प्लाज्मा थेरापीको कुरा आइरहेको छ, त्यस्तो अवस्था भने यहाँहरूले चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न? त्यही कुरामा आइरहेको थिएँ। यसरी यदि आइसोलेसनमा नन सिम्प्टोमेटिक केसलाई यदि भर्दै जाने हो भने सिम्प्टोमेटिक संवाददाता बैजनाथ यादव सप्तरीबाट सम्पर्कमा रहनु भएको छ। सप्तरी जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या 539 पुगेको छ। 101 जना व्यक्ति अहिले आइसोलेसनमा उपचार गराइरहेका छन्। बैजनाथ, अहिले लक्षण देखिएका भन्दा लक्षण नभएका बिरामीले आइसोलेसन कक्ष भरिएको जानकारी आयो। लक्षण देखिएकालाई राख्नको लागि, लक्षण नदेखिएकालाई उपचार गराउनका लागि कस्तो खालको व्यवस्था गर्न सकिन्छ, अस्पतालले के सोचिरहेको छ र लक्षण देखिएका बिरामी बढ्ने अवस्थाको अनुमान गरिएको अवस्थामा उनीहरूलाई उपचार गर्नको लागि के तयारी भइरहेको छ, जनशक्तिको व्यवस्थापन कसरी हुँदैछ भनेर? तर हामीले एउटा योजना बनाइरहेछौँ, त्यो सम्भव भयो भने त्यही साई कृष्णकै भागमा आइसियु राख्ने कि भन्ने सोचमा छौँ। धन्यवाद। सुन्नुभयो डाक्टर रञ्जित कुमार झा जो मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ हस्पिटलको। यो गजेन्द्र नारायण सिंह अस्पताल हो, हामीहरू आउने क्रममा जारी छ। धन्यवाद बैजनाथ। संवाददाता बैजनाथ यादव सप्तरीबाट सम्पर्कमा रहनु भएको थियो। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा 101 जना कोरोना सङ्क्रमितको उपचार भइरहेको छ। त्यहाँ 383 जना व्यक्ति सङ्क्रमण मुक्त भएर फर्किएको अवस्था छ। कन्ट्राक्ट ट्रेसिङको काम अगाडि बढेको छ। त्यहाँ भेन्टिलेटर लगायतका अत्यावश्यक सामग्री
बिरामीको अवस्था जटिल भएको अवस्थामा प्रयोग गर्नुपर्ने सामग्रीको अभाव भएको जानकारी आइरहेको छ। हामीले विभिन्न जिल्लाबाट र सङ्क्रमित बढी भेटिएका जिल्लाबाट त्यहाँको अवस्थाको विषयमा संक्षिप्त जानकारी लिनको लागि प्रयास जारी राखेका छौँ। भारतसँग सीमा जोडिएका तराईका जिल्लामा पछिल्लो समय सङ्क्रमण धेरै देखिएको छ। नेपालमा सबैभन्दा धेरै सङ्क्रमितको ज्यान गएको जिल्ला पर्सा हो र पर्सामा पछिल्लो समय अस्पतालमा कोरोना सङ्क्रमितलाई राख्ने स्थानको पनि अभाव भइरहेको, घरमा बसेका कोरोना सङ्क्रमित पनि घरमा अनुशासनपूर्वक नबसी विभिन्न चोकमा भेटिने गरेको, त्यसै गरी महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीमा कोरोना भाइरसको सङ्क्रमण देखिएपछि महानगरपालिकाले गर्नुपर्ने भूमिका र पहल र बनाएका योजना प्रभावकारी नभएको, त्यसै गरी प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई पनि कोरोना भाइरसको सङ्क्रमण भएको जानकारी आएको छ। त्यसै गरी प्रतिनिधि सभाका सांसद प्रदीप यादवलाई पनि कोरोना भाइरसको सङ्क्रमण भएको जानकारी आएको छ। जनप्रतिनिधिमा सङ्क्रमण देखा पर्न थालेको मात्रै होइन, सेनाका, प्रहरीका, त्यसै गरी स्वास्थ्यकर्मी, त्यसै गरी सञ्चारकर्मीमा पनि कोरोना भाइरसको सङ्क्रमण देखा पर्दै गएको छ। मालपोत कार्यालय, आन्तरिक राजस्व कार्यालय, विभिन्न किसिमका कार्यालयमा पनि पछिल्लो समय सङ्क्रमण देखा पर्न थालिरहेको अवस्था छ। सार्वजनिक सवारी साधनका चालक र सहचालकमा कोरोना सङ्क्रमण परीक्षण भए नभएको सरकारले जानकारी गराएको छैन। उनीहरूमा पनि सङ्क्रमण देखिन सक्ने विज्ञहरूले आशंका व्यक्त गरिरहेको अवस्था छ। यो अवस्थामा सरकारले गरेको तयारी प्रभावकारी नभएपछि समुदाय स्तरमा सङ्क्रमणको स्रोत स्थापित भइरहेको जनस्वास्थ्यसँग सम्बद्ध विदहरू बताइरहनु भएको छ। नेपालमा दोस्रो लहरको सङ्क्रमण देखिएको, यो सङ्क्रमण पहिलो लहरको तुलनामा कडा खालको र यो बढी प्रभाव पार्ने खालको भएको र नेपालभित्र यसले जिन परिवर्तन गरेको हुन सक्ने विषयमा अध्ययन गर्नको लागि पनि जनस्वास्थ्यविदहरूले नेपाल सरकारलाई आग्रह गरिरहेको अवस्था छ। नेपाल सरकारले 29 वटा प्रयोगशालाबाट कोरोना सङ्क्रमित भए नभएको पहिचान गर्नको लागि र निर्क्युल निकाल्नको लागि परीक्षणको काम धमाधम गरिरहेको छ। तर अहिले 18,000 को सङ्ख्यामा नमुना परीक्षण गर्न सकिने क्षमता नेपाल सरकारसँग भएको बताइए पनि 6 देखि 8,000 को सङ्ख्यामा नै दैनिक कोरोना भाइरसको सङ्क्रमित भए नभएको विषयमा गरिने परीक्षणको दायरा यथावत रहेको छ र यहाँभन्दा बढ्न सकिरहेको अवस्था छैन। र अङ्क बढाउँदैमा पनि उल्लेख्य रूपमा सङ्क्रमण घटाउन सकिने भने होइन। जोखिम क्षेत्र, जोखिममा परेका समुदाय, तेस्रो देशबाट आएका व्यक्ति, त्यसै गरी सङ्क्रमितसँग सम्पर्कमा रहेका नागरिक र छिमेकीहरूमा पहिचान गर्नका लागि नमुना सङ्कलन गर्न आवश्यक छ। यो कामलाई प्रभावकारिताको साथ अगाडि बढाउन नसकेको अवस्थामा, समयमा ध्यान दिन नसकेको अवस्थामा र अहिले मौसम परिवर्तनको समय रहेको समयमा केही समयमा घाम लाग्ने, छिनमै पानी पर्ने, यो लगायतको अनुकूल प्रतिकूल वातावरणको अवस्थामा र मौसमी अवस्थाको कारणले गर्दा व्यक्तिमा रुगाखोकी र सामान्य फ्लू लगायतका अवस्था देखा पर्ने भएकाले पनि यो समयमा सङ्क्रमणको जोखिम अझ बढ्ने अवस्थाको विषयमा र नेपालमा उच्चतम बिन्दुमा पुग्नका लागि अझै पनि केही समय बाँकी रहेको जनस्वास्थ्यविदहरूले बताइरहँदा सोही अनुसारको तयारी गर्न भने आवश्यक देखिएको छ। नेपालभित्र सङ्क्रमणको अवस्था भयावह बन्ने अवस्था आए त्यसको नियन्त्रणको लागि के गर्ने र लक्षणसहितका सङ्क्रमित देखा पर्ने अवस्था आए उनीहरूलाई कसरी उपचारको लागि व्यवस्था मिलाउने, यो विषयमा नेपाल सरकारले विज्ञहरूसँग छलफल गरी रणनीति प्रभावकारी बनाउनका लागि आवश्यक देखिएको छ। देशभर अहिले नेपाल सरकारले 3 प्रकारका अस्पताल घोषणा गरेको छ, जसमा 3 प्रकारका अस्पतालको कुल सङ्ख्या 29 रहेको छ। ए लेभलको अस्पताल 14 वटा देखिएको छ, त्यसै गरी बी लेभलको अस्पताल 12 वटा देखिएको छ, सी लेभलको अस्पताल 3 वटा भएको जानकारी आइरहेको छ। त्यसै गरी 1702 वटा आइसियु बेड भएको पनि जानकारी आइरहेको छ भने करिब 900 वटा भेन्टिलेटर भएको खबर आइरहेको छ। हामी विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। अहिले हामीसँग पर्साबाट संवाददाता राजन रौनियार सम्पर्कमा रहनु भएको छ। राजन, पर्सामा ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गएको छ, सङ्क्रमितको पहिचान हुने क्रम पनि बढेको छ। अस्पतालहरूले के तयारी गरिरहेका छन्, प्रशासनको तयारीको अवस्था के छ, आज के भइरहेको छ, समग्र गतिविधि कतिको सन्तोषजनक छ? गौतम, अहिले हामी वीरगञ्जको नारायणी अस्पताल लिएर छौँ र पर्सा जिल्लाको अवस्था भनौँ भने लगभग अब
केही दिन भनौँ भने आज वा भोलिसम्म यहाँको सङ्क्रमितको सङ्ख्या लगभग 1000 पुग्नेछ र मृतकको सङ्ख्या पनि त्यही अनुसार पुग्नेछ हिसाबले भन्न सकिन्छ। किनभने केही दिन पहिला मृतकको सङ्ख्या 1-2 जना मात्र थिए भने अहिले यो महिनामा सङ्क्रमित बढ्नुको साथसाथै मृतकको सङ्ख्याहरू पनि बढेको छ र हालसम्म करिब 14-15 जनाको मृत्यु चाहिँ कोभिड-19ले भइसकेको छ भने स्थानीय प्रशासनले यो विषयमा एकदम लापरवाही गरेको अवस्था छ। कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकेको छैन, मास ट्रेसिङ गर्न सकेको छैन, चिकित्सकलाई उपयुक्त वासस्थान दिन सकेको छैन। उहाँहरूलाई जुन एउटा वातावरण चाहिन्छ त्यो कुनै पनि किसिमले यहाँको प्रशासनले तयारी नगरेको हिसाबले एकदमै भयावह स्थिति छ र यसै विषयमा विशेष कुराकानी गर्नको लागि हामी अहिले डाक्टर निरज सिंह जो कि फ्रन्ट लाइनमा खटेर काम गर्दै हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ तपाईँलाई। धन्यवाद। डाक्टर साहब अहिले पर्सा जिल्लाको स्थिति के छ? कोभिडको यो यसले चाहिँ छुटो भएन भएको कस्तो छ अवस्था? पर्सा जिल्लामा अहिले धेरै नै सङ्ख्यामा चाहिँ कोभिड-19 बिरामीहरू छन्। यहाँ घर घरमा बिरामी छ को टेस्ट भएकै हिसाबमा भन्नुहुन्छ भने आज झन्डै 1000वटा जति बिरामी छन् र त्यही जस्तो घर परिवारमा यस्तो स्थिति छ कि 2 जनाको पोजिटिभ आयो र बाँकी मेम्बरको ज्वरो छ। अब उनीहरू चाहिँ टेस्ट गराउने अवस्थामा नभएकोले सबै सेल्फ आइसोलेसनमा पनि सबैले आफै उपचार गरेर कसैले कुनै चिकित्सकसँग सम्पर्कमा बसेर दबाईहरू खाँदै बसिरहे। वास्तवमा कति छन् भनेर यो आकलन गर्न पनि गाह्रो स्थिति भइसकेको अवस्था छ र सरकार संयन्त्रसँग होम आइसोलेसनमा कतिजना मान्छे छ भनेर सोध्नुहुन्छ भने मलाई लाग्दैन कि पर्सा जिल्लाको कुनै जनस्वास्थ्य विज्ञले वा नगरपालिका जनस्वास्थ्य विज्ञले तपाईँलाई फिटेर भन्न सक्छ। भनेपछि स्वास्थ्य कर्मीको निगरानीमा पनि सेल्फ आइसोलेसनका मानिसहरू छैनन्। यो एउटा आफैमा ठुलो दुःखको कुरा हो र भोलि उहाँहरूको रिपिट टेस्टिङ कसरी गर्ने जो सेल्फ आइसोलेसनमा छ यति छरिएर छन् उनीहरूको यो पनि आफैमा अर्को चुनौतीको विषय हो कि कब उनीहरू नेगेटिभ भयो, उनीहरूमा कोही लक्षण छ कि छैन, प्लस उनीहरूलाई त्यहाँ केही गाह्रो साह्रो पर्दाखेरि हस्पिटलमा कसरी ल्याउने, एउटा सिटी वाइज एउटा जुन एउटा एम्बुलेन्सको सिस्टम एउटा पेसेन्टलाई कसरी ल्याउने ड्रप गर्ने। मैले काम गर्दाखेरि त धेरै डायलिसिसका के अरे धेरै पिसिआर पोजिटिभका बिरामीहरू आफै मोटरसाइकल हाँकेर कोही आफै गाडी हाँकेर भर्ना भएको पनि देखियो। भनेपछि समग्रमा यहाँ जुन हिसाबले सिस्टम सबै अपजाड भएको छ र एकदमै चाहिँ अव्यवस्थित र अनियन्त्रित जस्तो देखिएको छ। हामी जानकारी गराउन चाहन्छौँ पर्सा जिल्लामा सङ्क्रमित भएका सङ्क्रमितहरूलाई ल्याउन सक्ने र हस्पिटलमा पुर्याउन सक्नको लागि यहाँ एम्बुलेन्स समेत सञ्चालनमा छैन र त्यति मात्र होइन मृत्यु भइसकेपछि सद्ध गर्नका लागि त्यो एम्बुलेन्स भनौँ वाहनहरू समेत नरहेको अवस्था छ। कतिपय स्थानमा त डाक्टर साहब झडप पनि भएको अवस्था छ। मान्छेहरूले आफ्नो ठाउँमा वा गाउँमा सद्गत गरिरहेको छैनन्। त्यो अवस्थाहरू पनि तपाईँहरूले फेस गर्नुभयो। अर्को कुरा के छ भने डाक्टरहरू पनि ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित भइरहेको अवस्था छ। यहाँ चिकित्सकहरूको अवस्था के छ र यहाँ जुन अस्पतालमा सङ्क्रमितहरूको उपचार भइरहेको छ यसमा चाहिँ अहिले चिकित्सकहरू पुग्छ कि अपुग्छ के छ अवस्था? तपाईँले चाहिँ संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको छ। पर्सामा निकै जटिल अवस्था सिर्जना भएको डाक्टरको भनाइबाट पनि पुष्टि हुन्छ। केही दिन यता सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्था छ। त्यसै गरी पर्सामा कोरोना सङ्क्रमित कति छन् भन्ने तोकेर किटान गर्न सक्ने अवस्था छैन। जति सङ्ख्यात्मक हिसाबमा पुष्टि भएका नागरिक छन् त्योभन्दा धेरै पहिचान नभएका नागरिक भएको अस्पतालका स्वयं चिकित्सकहरू बताइरहेको अवस्था छ। र अहिले घर घरमा जसो सङ्क्रमित छन् उनीहरूलाई अस्पतालले र चिकित्सकले निगरानी गरिरहेको अवस्था छैन। संवाददाता राजन रौनियार फेरि पनि रहनु भएको छ। राजन, अहिले उपकरण भनेर सिटी स्क्यान 10वटा भेन्टिलेटर केही सिफारिसहरू मागेका थियौँ र अहिलेसम्म केन्द्र सरकारले र प्रदेश सरकार र स्थानीय सरकारले कसैले पनि हामीलाई ती उपकरणहरू उपलब्ध नगराएको र हामीलाई यत्रो ठुलो भीषण युद्धमा बिना हतियारको उभिएको जस्तो महसुस भएको छ। हामी धेरै विवश र लाचार महसुस गर्दैछौँ। अब स्थानीय पर्सा जिल्लामा कुरा गर्ने हो भने स्थानीय जन सरकार पनि छैन। जुन जनताले चुनिएको सरकार जुन भनौँ भने घर घरमा सिंहदरबार त्यस्तै हाम्रो महानगरपालिका अहिले पुरै कोरोना सङ्क्रमित भइसकेको छ। महानगर प्रमुख पनि कोरोना
सङ्क्रमित छन्, धेरै नेताहरू पनि सङ्क्रमित छन्। अहिलेको अवस्थामा यहाँ जनप्रतिनिधि बनेको अवस्था छ पर्सा जिल्ला। प्रशासनले पूर्ण रूपले आफ्नो हातमा लिएर प्रशासनको यो पुरै सुझाव के दिन चाहनुहुन्छ उहाँहरूले? आउने दिनमा के कसरी गर्दाखेरि चाहिँ यो कोरोना सङ्क्रमणलाई रोक्न सकिन्छ वा यसको स्थितिलाई थाम्न सकिन्छ? अब निश्चय पनि अहिले चाहिँ उहाँहरूसँग भएको जम्मै जनस्वास्थ्य विज्ञहरूलाई काम लिनु पर्यो। चाहिँ उहाँहरूले आफ्नो जति पनि पोजिटिभ केसहरू छन्, सेमी आइसोलेसनमा कहाँ छन्, सेल्फ आइसोलेसनमा कहाँ छन्, उनीहरू रियली सेल्फ आइसोलेसनमा बस्ने लायकका छन् कि छैन, उनीहरूको घर परिवारको अवस्था त्यस्तो छ कि छैन, यो बुझ्न जरुरी छ। जसको छैन उसको अस्पतालको आइसोलेसन वार्डमा भर्ना गर्नु पर्यो र उहाँहरूको रिपिट टेस्टिङ कसरी गराउने यो एउटा ठुलो चुनौतीको कुरा हो। भने एम्बुलेन्सको लागि हामीले उहाँहरूलाई सल्लाह के दिएको थियौँ भने सम्पूर्ण एम्बुलेन्सले चाहिँ अनुमति पाउने भनेको जिल्ला प्रशासन कार्यालयबाटै हो। उहाँले चाहिँ 9-10 वटा एम्बुलेन्स सिज गर्ने र पुल सिस्टममा ड्राइभरहरूको पालो राख्ने हैन। आज चाहिँ सपोज यति घन्टा यति 10 बजेदेखि 1 बजेसम्म चेन बाई चेन हैन एउटा टोल नम्बर दिने, ताकि जसलाई गाह्रो हुन्छ त्यो नम्बर अफ फोन सिस्टमलाई एउटा सिस्टम डेभलप गर्नु पर्यो। यी कुराहरूको सबैको खाका बनाएर हामीले मिटिङहरूमा बोलाइएको थियो, हामीले भने हौँ, तर एउटा सिस्टम चाहिँ इस्टाब्लिस नभएकोले हामी धेरै दुखी छौँ। यही स्थिति यही ताल रह्यो भने आउने दिनमा पर्सा जिल्लाको अवस्था कस्तो होला? छोटकरीमा भने पर्सा जिल्लाको अवस्था कल्पना गर्न चाहन्न र ईश्वरले यस्तो नहोस्, तर धेरै भयावह स्थिति आउन सक्छ। र अहिले हामीलाई 2-3 वटा सब व्यवस्थापन गर्न गाह्रो छ भने भोलिका दिनमा यी चुनौतीहरू झनै धेरै मात्रामा थपिन सक्छ र यो धेरै दुःखको कुरा हुन सक्छ। गौतम उहाँ हुनुहुन्थ्यो निरज सिंह, फ्रन्टलाइनमा खटिरहेको यहाँका वीरगञ्जका फिजिसियन हुनुहुन्छ र उहाँका अनुसार यदि स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सरकारले वीरगञ्जलाई र खास गरेर पर्सा जिल्लालाई अहिले नै समयमा ध्यान दिएन भने स्थिति अझै भयावह हुन सक्ने उहाँले बताएका छन्। राजन, अहिले घर घरमा जसो सङ्क्रमित देखिएका छन् उनीहरू लक्षण देखिएका धेरै छन्, उनीहरूसँग सम्पर्क गर्नको लागि चिकित्सकहरूको कुनै सम्पर्क सूत्र छोडिएको छ कि छैन र थप परीक्षणको दायरा बृहत बनाउनका लागि के कस्तो तयारी भएको जानकारी छ? विष्णु, अहिले हामीले पर्सा जिल्लामा जति पनि देख्यौँ डाक्टर साहबले भने अनुसार यहाँ होम आइसोलेसनमा र घरमा सङ्क्रमित छन् त्यो ग्यारेन्टी नै छैन। किनभने नारायणी अस्पतालको तथ्याङ्क आफ्नो ठाउँमा छ भने स्थानीय जो व्यक्ति आफै कोरोनासँग पीडित छन् उहाँहरूमा लक्षण आउने बित्तिकै उहाँहरू घरमा आफैलाई होम क्वारेन्टाइन, होम आइसोलेसन गरेका छन् र सम्पर्क चिकित्सकहरूबाट सल्लाहहरू लिएर चाहिँ औषधिहरू खाइरहेको अवस्था छ। त्यस्तै कोरोना सङ्क्रमणको जुन टेस्टिङहरूको कामको कुरा गरौँ भने महानगरपालिकाले केही दिन पहिला एउटा एक घर एक PCR को नीति ल्याएको थियो, तर त्यही बेलादेखि नै स्थानीय प्रशासन र महानगरपालिका बीच सम्बन्ध बिग्रेको थियो र त्यही सम्बन्ध बिग्रेको दिनदेखि नै पर्सा जिल्लामा यो भयावह स्थिति पैदा भएको छ, जुन स्थितिलाई अहिलेसम्म पर्सा जिल्लाका वासीहरू झेलिरहेका छन्। र अहिले टेस्टिङको नाममा, कन्ट्याक्ट टेस्टिङको नाममा वीरगञ्ज वार्ड महानगरपालिका नगवा टोलमा 5 दिन पहिला मृत्यु भएका कोरोना सङ्क्रमित पुष्टि भइसकेका व्यक्तिको टोलमा पनि अहिलेसम्म कन्ट्याक्ट ट्रेसिङ भएको छैन, जुन कि 7 दिनभन्दा बढी बितिसकेको छ। त्यहाँको व्यक्तिहरू भय स्थितिमा बाँचिरहेका छन्। यसले अनुमान लगाउन सकिन्छ यहाँका प्रशासन, यहाँका मेडिकल टिम, यहाँका जति पनि छ यो कुन गतिमा हिँडिरहेको छ र पर्सा जिल्लामा कुन हिसाबले काम गरिरहेको छ। धन्यवाद राजन, यहाँ पनि सुरक्षित रहनुहोला। संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको थियो। पर्साको अवस्थाको विषयमा चिकित्सकहरूले स्वयं अनुमान गर्न सकिरहेका छैनन्। नागरिकहरू आत्तिने बेला होइन, सावधानी अपनाउनु पर्ने आवश्यकता छ। स्वयं आफै सजग र सचेत बन्नुपर्ने अवस्था देखा परेको छ। सरकारको पहल पनि अहिले फितलो मात्र होइन, निकै कमजोर देखिएको छ र पहलले नतिजा दिन सकिरहेको छैन। सङ्क्रमणको लक्षण देखिएका बिरामीहरू पछिल्लो समय बढ्दै जान थालेका छन्। ज्यान गुमाएका, कोरोना सङ्क्रमणले गर्दा मृत्यु भएका नागरिकको शव व्यवस्थापन गर्नको लागि पनि
चुनौती देखिएको छ। अहिले 3-4 जनाको अवस्थामा शव देखिँदा पनि व्यवस्थापनका लागि अप्ठ्यारो भइरहेको छ। हामीसँग अहिले बाराबाट संवाददाता इन्दिप कोइराला जोडिनु भएको छ। इन्दिप, बारामा निषेधाज्ञा उल्लङ्घन गरिएको लगायतका जानकारीहरू प्रसङ्गहरू बाहिरिएका छन्। कस्तो खालको अवस्था देखा परेको हो र त्यहाँको अहिलेको गरिएको गतिविधि र क्रियाकलाप कस्तो प्रकारको छ? पक्कै पनि विष्णु, बारा जिल्लामा अस्ति आइतबार बिहान 5 बजेबाट अनिश्चितकालीन निषेधाज्ञा जारी भएको थियो। तर बारा जिल्लाका ग्रामीण क्षेत्रमा भने निषेधाज्ञाको पालना भएको हामीले पाएका छैनौँ, जसको रिपोर्टिङ हामीले गरिरहेका छौँ। बारा जिल्लाका केही स्थान सडक केन्द्रित राजमार्ग केन्द्रित स्थान र प्रशासन रहेको केही स्थानमा प्रशासनले कडाई गरेको छ भने अन्य स्थानमा प्रशासन पहुँच नपुगेको स्थानमा कडाई हुन सकेको छैन, जसले गर्दा कोरोना सामुदायिकमा फैलिने एउटा त्रास बढेको छ। विष्णु, अहिले त्यहाँ कन्ट्राक्ट ट्रेसिङ परीक्षण लगायतको काम कसरी भइरहेको छ? दैनिक कति जति व्यक्तिको परीक्षणको लागि तयारी भइरहेको छ? नमुना सङ्कलनको काम कसरी अगाडि बढ्दैछ? पक्कै पनि विष्णु, बारा जिल्लामा अहिले पछिल्लो 2-4 दिनको अवस्थाको कुरा गर्ने हो भने बारा जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। हिजो मात्र 17 जनामा जितपुर सिमरा उपमहानगरपालिकाका कर्मचारी र स्थानीय पत्रकारहरूको सहयोग सङ्कलन गर्दाखेरि 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसले गर्दा अहिले जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालय पूर्ण रूपमा बन्द गरेको छ। यस्तै निजगढ नगरपालिकाको कार्यालयमा काम गर्ने एकजना इन्जिनियरलाई समेत कोरोना देखेपछि यहाँको सरकारी कार्यालय पनि निजगढ नगरपालिका कार्यालय पनि अहिले बन्द भएको छ। यसरी बारा जिल्लामा सामुदायिकमा कोरोना संक्रमण देखिसक्दा पनि स्थानीय स्वास्थ्य केन्द्रले अथवा स्थानीय प्रशासनले, स्थानीय सरकारहरूले खासै मास ट्रेसिङ र कन्ट्याक्ट ट्रेसिङमा अहिले उनीहरू अगाडि बढ्न सकेका छैनन्, जसको परिणाम व्यक्तिहरू घरमै बस्नुपर्ने एउटा बाध्यता रहेका छन्, जसले गर्दा बारा जिल्लामा अझै कोरोना संक्रमित भेटिने आशंका र त्रास। इन्दिप, अब संक्षेपमा अहिले लक्षण देखिएका कोरोना संक्रमित अन्य जिल्लामा बढी देखा परेका छन्। बारामा लक्षण देखिएका संक्रमितको अवस्था कस्तो छ? उनीहरूलाई उपचार गर्नको लागि अस्पतालमा कति शैया खाली छ, कति शैया भरिएको छ र उपचारको लागि व्यवस्था कस्तो छ? विष्णु, बारा जिल्लामा अहिले ठ्याक्कै कुरा गर्ने हो भने बारा जिल्लामा 50 शैयाको आइसोलेसन वार्ड बनाएको थियो, त्यो पनि कलया उपमहानगरपालिकाको गङ्गापुर भन्ने स्थानमा स्थानीय प्रशासनले बनाएको 50 शैयाको बेड अहिले पूर्ण रूपमा भरि छ र बाँकी रहेका मानिसहरू घरमा बस्न बाध्य छन्। जितपुर सिमरामा 102 बेडको आइसोलेसन बनाइए तापनि त्यसलाई प्रयोग गर्न पाएका छैनन्, जसले गर्दाखेरि 50 जना भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण देखिने बित्तिकै घरमा बस्नुपर्ने एउटा बाध्यता रहेको थियो। केही समय अगाडि स्थानीय सरकारसँग बसेर जिल्ला प्रशासन कार्यालय बाराले प्रत्येक स्थानीय तहमा कम्तीमा 6 बेडदेखि 20 बेडसम्मको आइसोलेसन केन्द्र बनाउनलाई अनुरोध गरेर सबैले सही सहमत गरे पनि त्यो कार्यान्वयन नहुँदा बारा जिल्लामा अहिले ठुलो समस्या देखिएको छ। धन्यवाद इन्दिप। संवाददाता इन्दिप कोइराला बाराबाट सम्पर्कमा रहनु भएको थियो। बाराको समग्र स्थितिको विषयमा जानकारी लियौँ। बारामा पनि लक्षण देखिएका संक्रमित देखा पर्दा उनीहरू घरमै बस्नुपर्ने बाध्यात्मिक अवस्था सिर्जना भएको छ। यसतर्फ गम्भीरताको साथ व्यवस्थापन गर्नको लागि र स्वास्थ्य प्रणालीलाई व्यवस्थित गराउनका लागि थप स्रोत साधन सम्पन्न बनाउनका लागि ढिला गरिएको अवस्थामा ठुलो क्षति बिहोर्नु नपर्ला भन्न सकिन्न। यसर्थ सरकार गम्भीर बन्न आवश्यक छ र नागरिक आफै आत्तिने होइन, सावधानी र सचेतना अपनाउन आवश्यक छ। यो क्रममा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गऱ्यौँ। सावधानी र सचेतनाका सन्देश हामीले लगातार प्रवाह गरिरहेका छौँ। हामीसँगै रहनुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। लग